Hello everyone, it's me Lxvlogs and welcome back to my channel. So everyone, as you can see, I have a video in this video. So in this video, I am going to make Mirch Pakoda. So this Mirch Pakoda is our Indian cuisine. So as I said, I am going to make Mirch Pakoda. So this Mirch Pakoda is going to make Mirch Pakoda. So I am going to make the whole process. So I am going to make it easy. Dilanagari can hang upon another Mirch Pakoda. So, everyone, Mirch Pakoda Lagite, I'm using Usinicalita, or Usinicalita first mammy, mash gorsum, Ramrasanga, this patadi. So, everyone, you Mirch Pakoda Lagite, Abumani, and visiting the Chilokursani, so I'm using it like my you, Mirch Light and Chilokursani, and also that the practice of you, the Kursani, the excited but the cheese is with the Baku Bianca and Lamrosonga, Nicalson, the Pachi and Bian Nicali, the chase man, the Alco stuffing Raxon. So everyone, I'm going to add the oil. I'm going to add some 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 oil. I'm going to mix some oil. I'm going to add some oil. I'm going to add some oil. I'm going to add some इसके साथ आने लगे हम लोग पंगा मिक्स करते हैं गैस के ऊपर एकदम ही लो रखने वाला ना मैंने फिर हम लोग ऑलरेडी पाँच से के को आलू था तो डॉर्नी चांस हम लोग देखते हैं तो सो हम लोग इस तरीके पकाएं बने थे और मसला आ रहा है पर यार मैं संगा पास ना पाऊँ था तो मिक्स पनी राम बसाना होता है। अब इसमें हम डालते हैं नून। नून से तब इसका स्वाद अंतर आलो ना। अब आलू को टेस्ट इनहेंस करना चाहिए। मैं एक कसूरी मेथी पनी आल देता हूँ। लेकिनी हम संग चलो नॉला। इसमें हमने और एक उसने ऐड करी सके हूँ। रा मैं इसमें फिर आल देता हूँ। और यू पनीया। तो आई फिर इसला पनी मैश करता हूँ। तब ये देखना सकना है ना हमें फीलिंग से कस्टो टेस्टी देखी तो सा ये दहेली ने सो हम रोचे आलू स्टफिंग से रेडी भाई से की कुसा सो अब हमें इस तरह से हमी हम रो टुलो कुर्सानी में फील करते हैं रामी तो इसमें फील हमी फ्राई करते हैं इस पकोड़ा के लागी बैटर बनाने जाने सो सो हमी इसको लागी से हम लाइ सब यहाँ ऐड कर दूँ सु। बेसन में जब अब हमें डालते हैं बेकिंग पाउडर। तो हमें इसलिए हम संग मिक्स करते हैं। अने हमें इसमें अब डालते हैं पानी। सो हमें बिस्तारी पानी डाल दे लाई। मिक्स करते हैं। तब पहले के चुटी देरे पानी डालने बाय बंसे डॉल्ला पड़ने चांस हैं ना सो बिस्तारी अलेले डाल दे हम संग मैश करते गॉड बाय बन से यू एम ब्रो जिन यू मिक्सचर से स्मूथ हैं सा
सो अब हामी यसमा चाहिँ हाम्रो स्वाद अनुसार नुन राख्दैछु. सो एभ्रीवन, हाम्रो ब्याटर चाहिँ रेडी भइसकेको छ र हामी यो ब्याटरलाई अब साइडमा राख्छौँ र अब हामी यो खुर्सानीमा हामी स्टफिङ हाल्छौँ. सो एभ्रीवन, अब हामी यो खुर्सानीमा चाहिँ स्टफिङ राख्न जाँदैछौँ. सो स्टफिङ चाहिँ तपाईँहरू हातले नै राख्दाखेरि राम्रो हुन्छ. सो यो चाहिँ हाम्रो आलु अघि हामीले जुन बनाएको थियौँ सेलाइसकेको छ. सो हामी यसरी आलु हामी चाहिँ जति अट्छ त्यति मात्रै हाल्छौँ, त्योभन्दा बेसी हाल्दैनौँ. सो तपाईँहरू देख्न सक्नुहुन्छ. यसै गरी तपाईँहरू यसै गरी हामी अरू पनि खुर्सानीमा यसरी नै स्टफिङ गर्दै जान्छौँ. हामीले यो स्टफिङ गरिसकेपछि चाहिँ हामी यो खुर्सानीलाई अघि हामीले बनाएको जुन ब्याटर थियो नि, सो त्यो ब्याटरमा हामीले राखेर हामी त्यसलाई तेलमा फ्राई गरेर हामी रेडी गर्छौँ. सो एभ्रीवन, हाम्रो चाहिँ ब्याटरमा हामीले डुबाएर निकालिसकेको छौँ. सो अब हामी यसलाई चाहिँ हामी तातो तेलमा फ्राई गर्छौँ. यसलाई हामी मजाले पकाउँछौँ र यतापट्टि हामी दुवै साइडतिर मजाले पकाउँछौँ. सो यसलाई हामी मजाले पाक्न दिन्छौँ र यो राम्रोसँग कलर रातो आइसकेपछि चाहिँ बल्ल हामी यसलाई निकाल्छौँ. एभ्रीवन, तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो यो मिर्च पकौडा चाहिँ यतिसम्मको रातो हुनुपर्छ र हामीले एकदम मजाले यसलाई फ्राई गरेको छौँ. सो अब हामी यो फ्राई गरेको मिर्च पकौडालाई चाहिँ निकाल्छौँ र म टेस्ट गरेर हजुरलाई भन्दैछु यसको टेस्ट कस्तो भएको छ भनेर. त्यहाँदेखि चाहिँ एकदम क्रिस्पी एन्ड यम्मी देखिन्छ होइन. सो अब हामी टेस्ट गरेपछि थाहा हुन्छ कस्तो टेस्ट भएको छ भनेर. एभ्रीवन, सो फाइनली हाम्रो मिर्च पकौडा चाहिँ रेडी भइसकेको छ. सो तपाईँ देख्न सक्नुहुन्छ एकदम यम्मी क्रिस्पी देखेको छ होइन. सो मैले ट्राई गरेको छैन, सो म ट्राई गर्दैछु. तपाईँ देख्नुहुन्छ भित्रको फिलिङ पनि एकदम मजाले पाकेको छ होइन. भित्रको फिलिङ एकदम मजाले पाकेको छ, मसलाहरू पनि एकदम मजाले लागेको छ होइन. सो एकदम तातो बाहिरको हाम्रो ब्याटर पनि एकदम क्रिस्पी भएको छ होइन. र जुन हाम्रो मिर्च छ नि हरियो खुर्सानी, सो त्यो पनि मजाले पाकेको छ. तपाईँहरूले मिर्च पकौडा बनाउँदाखेरि चाहिँ एकदम तातो तातो खाइहाल्नु होला होइन. सो चिसो भएपछि चाहिँ त्यति मिठो हुँदैन रहेछ. सो यो मिर्च पकौडा बनाउन चाहिँ हामीलाई अलमोस्ट 3 hours जति लाग्यो होइन. सो स्टफिङ यताउता सबै गर्दाखेरि र धेरै टाइम चाहिँ यो हामीले तेलमा बनाउनुको लागि चाहिँ धेरै टाइम लाग्दो रहेछ. सो यसलाई मजाले धेरै पकाउनुपर्छ होइन. सो भित्रको स्टफिङ, बाहिरको यो खुर्सानी र आजको भिडियोमा यति नै. सो तपाईँहरूलाई मेरो मिर्च पकौडा बनाएको भिडियो कस्तो लाग्छ एकचोटि कमेन्ट गर्नुहोला र मेरो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन च्यानल सब्सक्राइब पनि गरिदिनु होला र मेरो च्यानलमा भएको सबै भिडियोजहरूमा लाइक, सेयर, कमेन्ट गरिदिनु होला र साथीहरूसँग पनि सेयर गरिदिनु होला. सो बाई बाई, ह्याभ अ गुड डे.